हास्य व्यङ्ग्य क्षेत्रका चर्चित कलाकार मनोज गजुरेल र मीना ढकालकी छोरी मेमोरी गजुरेल क्यानाडा उडेकी छिन्। उनी उच्च शिक्षाका लागि क्यानाडा गएकी हुन्। मनोज गजुरेलले भावुक शब्दमा फेसबुक मार्फत आफ्नो छोरीको विदाई गरेका छन्। उनले आफ्नो फेसबुकमा लेखेका छन्, म कसरी भन्थे, छोरी देश छोडेर जाऊ, माने पो भन्नु फेरि, नानी विदेश नजाऊ, भने लुकाई आँसु, लौ त पखेटा फिजाऊ, उड चरिजे चारैतिर तर गुडमा फर्किएर आओ। उनले अगाडि लेखेका छन्, माया की डोरी प्यारी छोरी, गजुरेल मेमोरीको क्यानाडा उडान सुरक्षित होस्, बसाई सुखद रहोस्, उच्च शिक्षा सफल बनोस्, शुभ यात्रा शुभ यात्रा शुभ आशिष। मनोज गजुरेलका छोरा मिरोज र छोरी मेमोरी सहित दुई सन्तान छन्। श्रीमती मीनासँग सम्बन्ध विच्छेद भएपछि छोरा मनोजसँग र छोरी मीनासँग बस्ने सहमति भएको थियो, तर छोराछोरी दुवै बुबासँग बस्दै आएका थिए। यसै क्रममा मीना ढकाल मेमोरीकी आमाले चाहिँ टिकटक लाइभमा आएर यसो भन्छिन्, म कसरी भन्थे, छोरी देश छोडेर जाऊ, माने पो भन्नु फेरि, नानी विदेश नजाऊ, भने लुकाई आँसु, लौ त पखेटा फिजाऊ, उड चरी झैं चारैतिर तर गुणमा फर्केर आऊ, आउँछे मेरी छोरी तेरो गुणमा, मसँग बसिरहेकी छोरीलाई म पसलमा गएको बेला दसैँको बेला दुनियाँ थोक नेगेटिभ कुरा दिमागमा भरेर टर्चर दिएर मर्नु र बाँच्नु बनाएर लिएर गइस्। अनि मैले रात दिन फोन गर्दाखेरि मैले फोन गरेकै कारण मेरो नामको ल्यान्डलाइन फोन हटाइस्, मैले नानीलाई दिएको सिम हटाइस्, अर्को सिम दिस, कहिले यत्रो 5 वर्ष मलाई सम्पर्क गर्न नदिएर, अनि नानी 18 वर्ष पुगिसकेपछि बल्ल मैले दिएको सिम हालेर मुद्दा हालिस् नानीको नामबाट, र मैले पटक पटक छोरी मुद्दाले पैसा आउँदैन जितिँदैन, पैसा लिन आऊ, म सकेको पैसा दिन्छु, नसकेको जग्गा पास गरिदिन्छु भनेर पटक पटक मिल्न खोजे जग्गा मुद्दा नहालिकन, तर पनि तैँले गरिनस् के नपाउँछु, ठुलो भाग खान पाउँछु भनेर धेरै पटक मिल्न कोसिस गर्दा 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 नानीलाई विश्वास गरेर मेरो नाममा भएको पैसा पनि ब्याङ्क ब्यालेन्स ट्रान्सफर गरिदिएँ। धेरै पटक मिल्न खोज्दा खोज्दा गर्दा तँलाई धेरै यत्रो ठुलो भाग चाहियो, तँलाई चेक चाहियो, पैसा एकदम सरकारी मूल्याङ्कनमा मेरो जग्गा दिनु पर्यो तँलाई, तैँले पाउने होस्, तैँले पाउने थिइस्, अनि त्यो छोरीलाई टर्चर दिएर तेरो अंश उता छ आमासँग छ, के त्यो लिनस् भने त्यो मुद्दा लडेर जे त्यो लिनस् भने त पढ्न जान पाउँदिनस् भने रात दिन टर्चर दिस्, मुद्दा हाली त्यो नाबालक छोरी 18 वर्ष पुग्ने बित्तिकै मुद्दा हालेर आमासँग मुद्दा हाल्ने बनाइस्, त नौटङ्की नकच्चरो, अनि तेरो गुण फर्केर आउँछ मेरी छोरी, यी आउँछे, कतिबेर निस्केर जानु भएको थियो, भिजा लाग्यो गई, अब यी तँलाई फर्केर तेरो घरमा आइसे भने त थुकेर गएकी छोरी आउँछ, आउँदिन जिन्दगीभरि पनि, तँलाई लाज लाग्दैन, तेरो 30-32 वर्षको करियरमा त छोरी पढाउन नसक्ने, वकिललाई मेरो छोरी पढाउँदा यति खर्च भयो यति खर्च लागेको छ भन्ने, वकिलको छोरी हो कि तेरो छोरी हो भन्ने बेला मेरो छोरी भनेर यहाँ नौटङ्की गर्ने, मलाई नराम्रो भनेर आफू खुब गतिलो हुनलाई छोराछोरी भेट्न नदिने त, आमालाई भेट्न नदिएर मुद्दा हाल्न सिकाउने मुद्दा हाल्ने त, छोरीलाई मुद्दा लड्न सिकाउने त, अनि तेरो घरमा फर्केर आउँछ मेरो छोरी, मेरो पो छोरी हो त, मेरो छोरी हो, तँ जस्तो नपुङ्सक नामर्दको छोरी हो, हाल कहाँ मानहानीको मुद्दा हाल्छस्, कहाँ साइबर ब्युरोमा जान्छस्, लिएर जहाँ जहाँ अर्की कुन चाहिँले उचालेर जहाँ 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 जान्छस जा, तँ जस्तो नालायक ना पुरुष ना मर्द कुमानव अमानव मेरो नजरमा अरू कोही पनि छैन, फर्केर आऊ, यी रात दिन टर्चर दिएर छोरीलाई आमाको काखबाट टाढा बनाइस्, छोराछोरीलाई अनि देश छोड्न बाध्य बनाइस्, नाटक गर्छस्, तेरो नाटक मलाई थाहा छैन, दुनियाँले अरूले नबुझ्लान्, तेरा भेडा दर्शकले नबुझ्लान्, बौद्धिक लेभलले बुझेका छन्, मसँग भेट्ने बित्तिकै छि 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 के गरेको त्यसले, हजुरबा हुने बेलामा अर्काकी स्वास्नी लिएर आएर अर्काकी आम के को नौटङ्कियो भन्छन्, थुक्छन् मेरो अगाडि कसैले पनि राम्रो भन्दैन मलाई भेट्दाखेरि, त्यस्तै हो, तेरो साइडकाले मलाई नराम्रो भन्लान्, मलाई भेट्दाखेरि त्यस्तै हो, म त हाउस वाइफ थिएँ, मलाई त कसैले चिनेको थिएन, आयो अरे यी आउँछे, छोरीलाई टर्चर दिँदा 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 घरबाट जान बाध्य बनाएर जाने बेलामा आमासँग भेट नगराएर अब तैँले पाउँछस् मुद्दाबाट, तैँले पैसा पाउँछस् खुत्रुक्क, अब तैँले पाउँछस्, ठुलो भाग खान खोजेको थिइस् नि होइन, पाइस् पाउँछस्, तेरा नौटङ्की त
पापले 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 यस्ता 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 जन्तुहरू छन् नेपालमा। कहाँ कहाँ जान्छस्? मुद्दा हाल, साइबर ब्युरोमा जा, मानहानिको मुद्दा हाल। तँलाई र त्यो डाक्टर रविन्द्र समीरलाई मुद्दा हाले भने तेरो जिन्दगीभरिको कमाइले पनि पुग्दैन, बुझेस् नि? भएको अलिअलि कपाल पनि सकिन्छ। मेरो स्वास्थ्य, मेरो जिन्दगीको क्षतिपूर्ति तिर्न सक्छस् तँलाई मुद्दा हाले भने? म त छोराको लागि, अझै पनि छोरो त्यो घरमा छ भन्दैले मात्रै मेरो छोराछोरीको बाबुस भनेर चुप्प लगाएर सुहाएर बसेको थिएँ मुद्दा नहालिकन। तर तैँले के गरिस्? छोरीलाई मुद्दा हाल्न सिकाइस होइन, त्यो मुद्दा अब छोराले हाल्न सिक्यो नि, तँलाई हाल्छ मुद्दा एक दिन। गुडमा फर्केर आऊ न कच्चरो, तेरा यो तेरो यो गोहीको आँसु कुकुरका मुत तँलाई कहिले आउने पनि झर्ने पनि होइन, आउने पनि होइन। मनमा कुण्ठा यति कुवाएर फोहोर थुपाएर राखेको छ, बुझ्ने त बुझेका छन्। एउटा आमालाई गलत देखाएर आमाको खिलाफ बनाएर छोराछोरीलाई, तँलाई लाज लाग्दैन के गरिरहेछस्? त सामाजिक प्राणी होस्, थु त जस्तो मान्छे असामाजिक। मैले छोरीलाई अस्ति भनिदिएको छु, त्यस्ता असामाजिक अनैतिक मान्छेलाई सपोर्ट गरेर बसेकी छेस्, पछि आमा भएपछि बुझ्छेस् भनेर। बिचरा उसको नि बाध्यता हो, उसलाई निस्किन त्यो घरबाट, उसलाई जसरी विदेश जानु थियो, फर्केर आउँदिन तेरो घरमा, बुझिस्? यति कुरा याद राख, मेरो छोरी पो हो त, मेरो छोरी, मेरो छोरी हो। कम्ती राखेर बसेकी छे, पाँच महिनासम्म एक वर्ष गराउन खोजिस, दस वर्षसम्म मेरो छोरी होइन भनिस्, इख हुँदैन? सबै लेखेको छ मुद्दामा, मुद्दा सकियोस् न, सब पढेर सुनाउँछु मेरो युट्युब च्यानलबाट, बुझिस्? के किन सोचस् आफूलाई? खोइ तेरो कार्यक्रम, खोइ मलाई डिभोर्स गरिदिए, खोइ विदेशका, खोइ सोधेछ, खोइ को रहेछ मिना ढकाल? मिना ढकालसँग मुद्दा जितिस्? जितिस्? तैँले पाउँछस्? मेरो छोरीलाई म जति पनि दिन्छु, मेरो छोरालाई पनि दिन्छु, छोरीलाई पनि दिन्छु, त तैँले त पाउने होइनस्, त सौतेनी बाउ होस्, आमा त कहिले सौतेनी पनि हुँदैन, सक्दैनस् आमासँग, सक्दैनस्। तेरो आमा महान, मेरा छोराछोरीको आमा तेरो जिन्दगी बनाइदिने मिना ढकाल महाकाली हो, यति कुरा याद राख। सक्दैनस् मिना ढकालसँग, जा कहाँ जान्छस् मुद्दा हाल्न, जा जिन्दगीभरि तँसँग ल मुद्दा लड्न सक्छु, म जिन्दगीभरि मुद्दा लड्छु, जा जहाँसुकै जा, हाल मान नानीको मुद्दा हाल, के गर्छस् गर, जिन्दगीभरि तँसँग मुद्दा लड्न तयार छु। कहिले आमा भनेर नाटक गर्छ, लाज लाग्दैन तँलाई? लाज लाग्दैन? यति पनि मान्यता नभएको मान्छेलाई लाज लाग्दैन? तेरो जिन्दगी बनाइदिने म, मेरा छोराछोरीकी आमा म, तेरो जिन्दगीमा दोहोरो भूमिका मेरो। न कच्चरो छोरीलाई आमासँग भेट गराउन गराउन वञ्चित गराइ गराइकन त पठाउने होइन, यी आउँछे, यी दुइटै हातले लोपारिदिन्छु, आउँछे छोरी गुणमा, तेरो गुणमा तैँ बस, जसको गुण भत्काएर ल्याएको छस् त्यस्तैलाई राख, तैँ बस भूत बङ्गलामा, छोरो पनि विदेश जान्छ भूत बङ्गलामा, बसिरह गुणमा।